अब भन्नु छ फेसबुकमा स्टिचर हुन्थ्यो होला, स्टिचरमा बोकेर लान्थ्यो होला दुई चारजनाले, के आफू देखाउन आफू भाइरल हुनको लागि बोकेर हिँडेकी होली, त्यस्तो त्यस्तो कमेन्टहरू पनि आएन होइन। अब यो ठाउँ भनेको हाम्रो हो, यो ठाउँमा त अलिक कुस्न पाउने पनि शब्द, त्यस्तो शब्द पनि मैले भोगेको छु, बुझेछु। तर मलाई यो दर्शकविद नमस्कार, नयाँ खोज मिडिया हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, म इन्द्र खत्री। दर्शक पनि यति बेला म गुल्मी जिल्लामा छु। हुन त यो तस्विर भाइरल भइसकेपछि अथवा यत्र तत्र भइसकेपछि मिश्रित खालका कमेन्टहरू आएका छन्, कतिले राम्रो पनि भन्नुभएको छ, कतिले चाहिँ के भन्नुभएको छ, तपाईँको व्यक्तिगत अथवा तपाईँको घर परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया छ, अथवा तपाईँको मनमा चाहिँ के छ, खुसी हुनुहुन्छ, अझ के छ? पछिल्लो केही दिनदेखि यो एउटा तस्विरले सामाजिक सञ्जाल तथा पत्र पत्रिकाहरूमा राम्रो स्थान पाइरहेको छ, निकै प्रशंसा पाइरहेको छ। अझ हामीले सामान्य हिसाबमा बुझ्ने हिसाबमा भन्ने हो भने यो तस्विर निकै भाइरल भइरहेको छ। अनुराधा कोइराला भन्ने माइती नेपालदेखि काठमाडौँदेखि हिजो मलाई फोन गर्नु थियो। हजुर, म लिलाजी हजुरलाई म सल्युट गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। भीम उपाध्याय हुनुहुन् रहेछ, उहाँले राखिसकेपछि यो धेरै भाइरल भएको। मैले पनि यस्तै कति पुगिसके, हजारौँ पुगिसकेपछि मैले देखेको थिएँ। त अहिले यो आफू भाइरल हुनको लागि र आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यसले यो मिडियामा राखियो कि राखेकी हो कि भनेर भन्दा पनि उहाँहरूले मेरो प्रोफाइल खोलेर हेर्नुहोस्। त्यो तस्बिर कहाँ कस्तो अवस्थामा खिचिएको थियो, अथवा त्योभन्दा पहिला तपाईँ उहाँ आमासँग चाहिँ कसरी भेट हुनुभयो? यो तस्बिरमा हामीले देख्न सकिन्छ 80 वर्षीय एकजना वृद्ध आमालाई महिला स्वयंसेविकाले कोरोनाको खोप लगाउनको लागि स्वास्थ्य चौकीबाट त आमाको घरमा त जान त आधी घन्टा लाग्छ, आधी घन्टा हिँडेर। हजुर हजुर, तर यो त भाइरल हुनको लागि पिठोमा बोकेर हिँडी के या ऊ भनेर जुन धेरै कमेन्ट आए, अनि गाडीमा चढेर जान्थे भन्नुहुन्थ्यो। अब बाटोको कारणले गर्दाखेरि बोक्न परेको, बाटो त्यस्तो भयो, अनि मैले पनि त्यो पछि फोटोहरू भिडियोहरू देखेपछि म आफैलाई पनि डर लाग्यो, यस्तो बाटोमा कसरी ल्यायो। अनि त्यो तस्बिर चाहिँ खास कसरी खिचिएको थियो, कसले खिचेको थियो? उहाँ त यो त भाइरल हुनको लागि पिठोमा बोकेर हिँडी के या ऊ भनेर जुन धेरै कमेन्ट आए, अनि मैले त्यहाँ गरेर त्यो भौगोलिक अवस्थाहरू उहाँहरूलाई देखाइसकेपछि उहाँले के भन्नुभयो भने, म्याडम मैले हजुरलाई त्यो फेसबुकमा गरेको कमेन्ट मैले हटाइसकेको छु भनेर फेरि मलाई म्यासेन्जरमा रिप्लाई गर्नुभयो। अब मैले खास त्यो तस्विर कसरी खिच्न भनेको नि, एउटा कुरोले भौगोलिकको आधारले बाटो के कमेन्टहरूले गर्दाखेरि हुन्छ नि, के कमेन्ट शब्दहरूले मैले किन राखेको हुम्ला, नराख्नु पर्ने रहेछ, अहिले यत्रो भाइरल पनि भयो, तर व्यक्तिगत स्वार्थको लागि भाइरल भएको पनि होइन, सबैजनाले सिक्नुहुनेछ कि भन्ने आशाले पनि हो, अनि त्यो बाटो मेन। आज हामीले यसै विषयमा रहेर जुन महिलाले 80 वर्षीय आमालाई बोकेर स्वास्थ्य चौकीतर्फ कोरोनाको खोप लगाउनको लागि लैजाँदै हुनुहुन्थ्यो, उहीँसँग रहेर कुराकानी गर्न गइरहेका छौँ। सायद तपाईँले पनि यो तस्विर यसभन्दा अगाडि देखिसक्नु भएको छ होला, देखिसक्नु भएको छ। यो तस्विर कहाँको होला, कस्तो अवस्थामा खिचिएको तस्विर होला, को होला भन्ने जस्ता तपाईँको मनमा ती जिज्ञासाहरू छन् भने पनि तपाईँको लागि आजको यो भिडियो विशेष हुनेवाला छ, श्रृङ्खलालाई अन्तिम समय हेरिदिनु होला। र आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने यसै च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिने होला भन्दै लागौँ कुराकानीतर्फ। हजुरलाई स्वागत छ। नमस्कार, धन्यवाद छ हजुरलाई। हजुरको परिचय भनिदिनु न। मेरो नाम लीला थापा, म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 को महिला स्वास्थ्य स्वयंसेविका। पछिल्लो समय त एउटा तपाईँले एकजना वृद्ध आमालाई बोकेर स्वास्थ्य चौकीतर्फ ल्याउँदै गरेको एउटा तस्बिर सर्वत्र रूपमा भाइरल भनौँ न त्यसलाई, होइन, धेरैले रुचाउनु पनि भएको छ। त्यो तस्बिर कहाँ कस्तो अवस्थामा खिचिएको थियो, अथवा त्योभन्दा पहिला तपाईँ उहाँ आमासँग चाहिँ कसरी भेट हुनुभयो? उहाँ आमासँग त मेरो रिलेसन मेरो फुपू सासू पनि हुनुहुन्छ, मेरो ससुराको बहिनी, अनि उहाँ खास म उहाँसँग भेट भएको त उहाँको छोरीले यहाँ हाम्रो महिला स्वास्थ्य के अरे महिला स्वास्थ्य स्वयंसेविकाले मासिक मिटिङ राख्ने स्वास्थ्य आमासम्मको मिटिङ त्यही दिन थियो, अनि उहाँ पनि आउनुभएको थियो, अनि आज अन्तिम खोप रहेछ, आमालाई खोप लगाउन लानुपर्ने थियो लीला, कसरी लाने होला भनेर भन्नुभयो। त्यसो भएदेखि हुन्छ भने एकछिन अल्लम अल्ल
भन्न पनि परे मैले नि सोचे कसरी जाने कसरी लाने भन्ने त्यसपछि मैले चिनीको जानेको भाइहरू अब त्यही दिन त्यहाँ एकजना बुवा बितेको कारणले गर्दा सबैजना मलाम जानुभएको थियो अब घरमा त को को छ भन्ने कुरो त मलाई थाहा हुने कुरो भएन होइन अब मोबाइल नम्बरहरू यताउति भयो भएर आफूले मनले खाने दाइभाइहरू चाहिँ त्यही दिन मलाम गएको कारणले गर्दा मैले चाहिँ ठिकै छ सोचौँला भने दिदीलाई एकछिन अल्लमल्ल पऱ्यो दुई बेन्चो अनि त्यसपछि घर जाम अनि घर गइसकेपछि उहाँलाई कसरी ल्याउने के गर्ने भनेपछि उहीँ गएपछि सोचौँला भन्यो अनि घर गइसकेपछि यहाँबाट दिदीले फोन गर्नु थियो हामी दुईजना आउँदैछौँ आमा तयारी भएर बस्नु भनेर दिदीले यहाँबाट फोन गर्नुभयो मेरो घरबाट अनि उहाँ जाँदाखेरि उहाँ आमा फुपू दिदी तयारी भएर बस्नुहुन्थ्यो अनि तयारी भएर खाटमा बस्नुहुन्थ्यो अनि खाटमा बसिसकेपछि आउनुहोस् त फुपू मैले हजुरलाई बोक्छु कस सक्छु कि सक्दिनँ भने अनि उहाँलाई बोकिसकेपछि त्यहाँबाट बोक्न सक्छु दिदी भने मैले लान सक्छु अनि आमालाई अनि त्यसपछि उहाँले भन्नुभयो मलाई लान सक्छौ र बाटो अप्ठ्यारो छ त्यस्तो बाटोमा कसरी जाने कसरी लान्छौ भन्नु अब म देख्दाखेरि पनि मान्छे मोटी अब मोटो मान्छेलाई त एक्लै हिँड्दा नि गाह्रो हुन्छ नि त अनि त्यही कारणले गर्दाखेरि अनि त्यसपछि होइन सकिन्छ फुपू लान्छु मैले भने अनि त्यसपछि बोकेर ल्याइसकेपछि त्यो अप्ठ्यारो बाटो कटिसकेपछि अनि दिदीले खै ल्याऊ नि त मैले नि अहिले पर्सन मैले लान्छु भनौँ अनि दिदीले ल्याउनु त्यसपछि फेरि अलि अप्ठ्यारो बाटो मैले लिएर आएँ अनि ल्याइसकेपछि यहाँ अब यहाँ घरमै ल्याएँ मैले बोकेर अनि फेरि घरमा ल्याइसकेपछि अब त्यही दिन समय पनि मिल्यो सन्जोग अब सर पनि अफिसबाट त्यही दिन शुक्रबार परेको रहेछ अनि सर आएर र अनि ड्रेस चेन्ज गर्न तयारी हुनुहुन्थ्यो नगर्नु अनि छिटो लानु परेछ दुई साढे दुई तिन बजीसम्म त अब स्वास्थ्य चौकी बन्द हुन्छ आज शुक्रबार हो छिटो लानु छ भो नगर्ने होइन जाडो हुन्छ भन्दैन त भो जाडो पनि केही हुन्न यस्तै जाम भनेर अनि फेरि उहाँ फेरि एक्लै पछाडि राख्दाखेरि खुट्टा पनि समस्या छ कि उहाँको अनि खुट्टा पनि दुखेको फेरि कतै लोट्नु नि कि भन्ने मेरो यो मनले माया सुल्टो हुँदैन नि त उल्टै हुन्छ अनि त्यसपछि म पनि पछाडि बसेर अनि स्वास्थ्य चौकीमा लगाएँ अनि उहाँ लगिसकेपछि आमाको घर यहाँदेखि कति टाढा हो स्वास्थ्य चौकीबाट स्वास्थ्य चौकीबाट त आमाको घरमा त जान त आधी घन्टा लाग्छ आधी घन्टा हिँडेर हजुर हजुर उकालो बाटो हो हजुर उकालो छ उकालो फोटोमा देखिन्छ नि हजुर हो बाटो त्यहाँ चाहिँ पहिला यातायातहरू जाँदैन पहिला चाहिँ बाटो सिनो गोरेटो बाटो थियो बाटो चाहिँ त्यस्तो उकालो होइन त्यो पहिरो गएको कारणले गर्दाखेरि त्यस्तो उकालो देखिएको हो पहिला त हामी हिँड्ने बाटो हामी त्यही बाटो घर मैले छोराछोरी बोकेर दुईवटा छोराछोरी बोकेर त्यही बाटो हिँड्ने बाटो यस्तो गोरेटो बाटो सिधै बाटो छ त्यस्तो थिएन तर बाटो खन्यो भने बाइकसम्म जान सक्ने बाटो छ कि अब अलि ठुलो भयो भने सानसानो गाडी पनि जाने सम्भावनाको बाटो छ त्यही अहिले चाहिँ त्यो ठाउँमा गाडी चाहिँ जाँदैन जाँदैन गाडी जाँदैन अनि उहाँ हिँड्न नसक्ने भएको हुनाले तपाईँले बोकेर लिएर आउनु भएको हजुर उहाँ हिँड्न खास त हो उहाँ हिँड्न नसकेको कारणले उहाँले भन्नुहुन्थ्यो बोक्ने बेलामा नि बाटो सजिलो भएदेखि त म लोहरू टेक्दै त्यहाँ सन पुग्थेँ त्यहाँबाट सन पुग्दा गाडीमा चढेर नि जान्थेँ भन्नुहुन्थ्यो क्या अनि गाडीमा चढेर जान्थेँ भन्नुहुन्थ्यो अब बाटोको कारणले गर्दाखेरि बोक्न परेको बाटो त्यस्तो भयो अनि मैले पनि त्यो पछि फोटोहरू भिडियोहरू देखेपछि म आफैलाई पनि डर लाग्यो यस्तो बाटोमा कसरी ल्याइयो सबभन्दा ठुलो कुरो यो आत्मबल पनि होइन आफूले मैले गर्न सक्छु भन्ने कुरो भित्रदेखि आउन पनि पर्ने रहेछ अनि त्यो मेरो भित्रदेखि आत्मबल बढ्यो अनि त्यसपछि त्यहाँ लिएर आइसकेपछि अनि सरलाई बिचमा त्यही जङ्गलको बिचमा आउँदा आउँदै फेरि भाउ सरहरू गइसक्नु नि भनेर फेरि फोन गरेँ सर मैले यहाँ आमालाई बोकेर ल्याउँदैछु एकछिन वेट गर्नु है सर भनेको हुन्छ हुन्छ लिएर आउनु हामी बस्छौँ भन्नु त्यहाँ स्वास्थ्य चौकीको त्यहाँको प्रमुख भेषराज सरले अनि त्यसपछि त्यसो भनिसके हुन्छ म्याडम भने अन्त मलाई अब छिटो लान थियो नि त म हिँडेको भिडियोमा हिँडेको पनि छिटो छिटो छ त्यहाँ छिटो लानुपर्छ भन्ने मेरो त सोच थियो अनि लिएर गइसकेपछि घरमा आइसकेपछि दिदीले भन्नुभयो म घर मलाई त्यस्तै अलि बाबुलाई हेर्नुपर्छ एक्लै छोडेर हिँड्न छैन म घर जान्छु आमालाई खोप लाएर उरेर घर लगाएर छोडेँ है भन्नु दिदीले हुन्छ टेन्सन गर्नु पर्दैन मैले आमालाई सबै कुरा गर्छु टेन्सन नगर्नुहोस् होला अनि त्यसपछि यहाँ आएर घरमा आइसकेपछि यहीँ बसौँ बोपू आएन कहाँ बस्ने उहाँलाई फेरि आफ्नै बिस्तारा माया होइन छोराछोरीले त उहाँलाई राम्रो गर्नु छ नि त छोराले छोरीले सबै अब केही कुरा लाउने खानेकुराहरूमा केही कुरामा पनि कमी राख्नु छैन अब बुटुल गएर बस्छु भने पनि काठमाडौँ गएर बस्छु भने नि इन्डिया गएर छोराछोरीसँग बस्छु भने नि उहाँ जहाँ भने त लान सक्ने छोराछोरीको सबैको ऊ छ सम्पन्नशाली हुनुहुन्छ तर आमालाई चाहिँ आफ्नै घर प्यारो आफू बसेको ठाउँै प्यारो आफूले जोडेको सम्पत्ति नै प्यारो उहाँ चाहिँ त्यस्तो एक
एक्लो भनेर एक्लै पनि बस्नु न, अब नजिक छोरीहरू हुनुहुन्छ, भान्जीहरू हुनुहुन्छ, जाने रेखदेख गर्ने आउने गर्नुहुन्छ। अनि त्यो तस्बिर चाहिँ खास कसरी खिचिएको थियो, कसले खिचेको थियो? उहाँ त्यो तस्बिर चाहिँ उहाँ भान्जी हुनुहुन्थ्यो। अब मैले खास त्यो तस्बिर कसरी खिच्न भनेको नि, एउटा कुरोको भौगोलिकको आधारले बाटो, हाम्रो स्थानीय सरकार भन स्थानीय सरकार छ नि त, हामीलाई हामीलाई सहयोग गर्ने दुःख सुखमा होइन, हामीलाई दुवै चिजमा साथ दिने हाम्रो स्थानीय सरकार हुनुहुन्छ। हामीले केन्द्र र प्रदेशको हामीले मुख ताक्न पर्दैन। अब बजेट आउँछ उहीँ केन्द्रीय प्रदेशबाट आउँछ, अब स्थानीयको बजेट त कति हुन्छ र होइन, धेरै हुँदैन नि त, जति बजेट आउने बा स्थान र प्रदेश र केन्द्रबाट आउने बजेट हो। अनि उहाँहरूले आएर त्यो बाटोको भौगोलिक कारण पनि त्यो घरमा स्थिरको एकजना भाइले आएर त्यहाँ भन्नुभएको छ, वार्ड कार्यालयमा अध्यक्षसँग चाहिँ कुरा गर्नुभएको छ, बाटो यस्तो यस्तो छ, बाटो बनाउनु पर्ने भयो समस्या भन्दा हुन्छ मैले बनाउँछु भनेर चाहिँ, होइन म अब विदेश जाँदैछु, बाटो म हुँदै बनाउनु पाएदेखि राम्रो हुन्थ्यो भनेको, तपाईँ जानु मैले त्यहाँ गर्छु भन्नुहुँदैछ। अब समय परिस्थितिले अब के अनुकूल मिलेन होइन, उहाँहरूलाई मैले चाहिँ दोष दिन चाहन्न, अब उहाँहरूले जति सक् छिटो गरिदिनु पर्ने थियो, अलिकन ढिलाइ भएको कारणले गर्दा अहिले लीला थापा त्यही बाटोको कारणले नै भन्छु मैले, त्यही बाटोकै कारणले गर्दाखेरि त्यस्तो ठाउँमा पनि एउटा महिला भएर महिलालाई त्यसरी बोकेर अहिले यस्तो कोभिडको बेरामा पनि उसले चाहिँ खोप लगाएर आफ्नो क्षेत्रमा सुरक्षित राख्नुपर्छ, स्वास्थ्यसित स्वास्थ्य भनेको यति संवेदनशील हो भनेर उसले स्वास्थ्यको हिसाबले त्यसरी त्यो स्वास्थ्य चौकीसम्म पुर्यायो भन्ने मेरो महसुस हुन्छ। तर म भाइरल बन्नको लागि हजुरहरू जस्तो यो मिडियाहरू आएर मलाई यसरी इन्टरभ्यू लिनुहुन्छ भन्ने पनि मैले त कल्पना पनि नगरेको कुरा हो होइन। अब उहाँ त मैले राखेको स्टाटस, मैले राखेको फोटो भिडियोले अब अधिराज्यभरि, अब अधिराज्य नेपालभरि र विश्व भनौँ न, अब विदेशसम्म अमेरिकासम्म होइन, यो शब्दले तिनी फोटाहरूले उहाँहरूको मन छोएछ। त्यो मन छोएको कारणले गर्दा जताततै अब अधिराज्यभरि जो सेयर भएछ, महिलाले महिलालाई सपोर्ट गर्न सक्ने क्षमता रहेछ त, हामी पुरुषले मात्रै पनि रहन्छ, महिलाले पनि गर्न सक्ने जे पनि। मलाई पनि काठमाडौँदेखि हिजो अनुराधा कोइराला भन्ने माइती नेपालबाट मलाई फोन गर्नुभएको थियो उहाँले, अनुराधा कोइराला भन्ने माइती नेपालदेखि काठमाडौँदेखि हिजो मलाई फोन गर्नुथ्यो, हजुर म लिलाजी हजुरलाई म सल्युट गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु, तपाईँ महिला भएर पनि महिला स्वास्थ्य स्वयंसेविका त्यसैमा पनि महिला भएर महिलाले यति सपोर्ट गर्नु रहेछ, म मेरो चाहिँ एकदम मन छोएको छ भनेर उहाँले मलाई फोन गर्नुथ्यो। अनि उहाँको हौसलाले पनि मलाई केही कुरा, अब तपाईँहरूसँग त म अहिले धेरै कठोर गरेर मैले यो आँसु बाहिर कन्ट्रोल गरिरहेको छु, कतिपय मिडियाहरूमा मैले आँसु खसालेको पनि छु, तर त्यो आँसु म भाइरल हुनको लागि पनि होइन, त्यो पनि बुझिदिनु होला। तपाईँले त्यो तस्बिर फेसबुकमा हाल्नुभएको आफू भाइरल हुन अथवा आफू चिनिनको लागि पनि होइन, यसभन्दा अगाडिको हामीले तपाईँको फेसबुक हेर्ने हो भने यसभन्दा अगाडि पनि आफूले गरेका कामहरू फेसबुकमा राख्दै आइरहनु भएको थियो, र कतिपय तपाईँलाई भाइरलै हुनको लागि चाहिँ यसले यस्तो गर्यो भन्ने छ, त्यस्तो खालका कमेन्टहरू अथवा त्यस्तो खालका प्रतिक्रियाहरू पाउनु भएको छ कि छैन? त्यो सबै कुरा पाएछु मैले, अनि एकजना भाइलाई पनि मैले म्यासेन्जरमा मैले फेसबुकमा मैले उहाँलाई कमेन्ट रिप्लाई गरिनँ, मैले अझैसम्म मेरो फेसबुकहरू हजुरले हेर्नुहुन्छ मैले राखेको स्ट्याटस, र मैले कसैलाई पनि आक्षेप लगाएर कसैलाई व्यक्ति तोकेर मैले कुनै पनि कमेन्ट गरेको छैन, उहाँले मलाई त्यसरी पठाउनु, अहिले मैले उहाँलाई म्यासेन्जरमा जो मसित साथी हुनुहुन्छ उहाँ म्यासेन्जर फेसबुक साथी एड हुनुहुन्छ, अनि उहाँलाई मैले म्यासेन्जरमा अनि धन्यवाद छ सर हजुरलाई भने, अनि उहाँले लेखेको जुन लेखेको शब्द छ त्यही शब्दलाई उहाँलाई ट्याग गरिदिएँ मैले म्यासेन्जरमा, अनि त्यसपछि पछि मैले त्यहाँ भौगोलिक वस्तु यो त भाइरल हुनको लागि पिठोमा बोकेर हिँडिक्यो या ऊ भनेर जुन धेरै कमेन्ट आएँ, अनि मैले त्यहाँ गरेर त्यो भौगोलिक अवस्थाहरू उहाँहरूलाई देखाइसकेपछि उहाँले के भन्नुभयो भने, म्याडम मैले हजुरलाई त्यो फेसबुकमा गरेको कमेन्ट मैले हटाइसकेको छु भनेर फेरि मलाई म्यासेन्जरमा रिप्लाई गर्नुभयो, अनि मैले भने हजुरलाई धन्यवाद छ भनेपछि मैले त्यो उहाँलाई तपाईँले चाहिँ अझै पनि नेपालमा यस्ता ठाउँहरू छन् जहाँ यातायातको साधन पुग्दैन बिरामी हुँदाखेरि मान्छे हो, त्यो ती कुराहरूलाई तपाईँले देखाउन खोज्नु भएको थियो? मैले खास देखाउन खोजेको के हो भने, म भाइरल हुनको लागि भन्दा पनि मैले स्वास्थ्य सम्बन्धी हाम्रो हामी हाम्रो शरीर भनेको कतिखेर हामी के हुन्छौँ भन्ने कुरो थाहा हुँदैन,
राति पनि हामी अब त्यस्तो इमर्जेन्सी पर्न सक्छ अनि त्यस्तो अवस्थामा अब त्यहाँ घरहरू अब नजिक छिमेकीहरू बस्ती बाक्लो छैन बोकेर मान्छेले लान पर्यो भने अब त्यहाँ मान्छेको सुविधा पनि छैन होइन अब भन्नु छ फेसबुकमा स्ट्रेचर हुन्थ्यो होला स्ट्रेचरमा बोकेर लान्थ्यो होला दुई चारजनाले के आफू देखाउन आफू भाइरल हुनको लागि बोकेर हिँडेकी होली त्यस्तो त्यस्तो कमेन्टहरू पनि आएन होइन उहाँहरूलाई त्यो कमेन्ट गर्ने जुन जुन कमेन्ट गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु हजुरहरूको सोचले सोचाइलाई मैले हजुरहरूलाई गाली गर्न चाहन्न तपाईँहरूको सोच जे हजुरले जे सोच्नुभयो हजुरको मनस्थितिले जे बुझ्नुभयो मलाई त्यही कमेन्ट गर्नुभएको छ हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र लीला थापा भाइरल भएर अनि यो भन्ने कुरा पनि भयो है युट्युबहरूलाई अब यो ऊ खुल्यो अरे जागिर खुल्यो अरे भन्ने पनि सुन्नमा आयो उहाँहरूलाई त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला उहाँहरूले चाहिँ सत्य मैले पहिला पनि युट्युबहरू धेरै हेरिरहन्छु तर मैले त्यस्तो युट्युबहरूमा त्यस्तो मैले नराम्रो कुनै पनि त्यति शब्दहरू चाहिँ प्रयोग गरेको मैले युट्युब पत्रकार भाइहरूले प्रयोग गरेको चाहिँ मैले देखेको पनि छैन उहाँहरूले राम्रै कुरालाई फलोअप गर्दै आउनुभएको छ अधि राज्यभरिका युट्युब अनि यो पत्रकारहरूले मिडियाहरूले उहाँहरूलाई चाहिँ यही मिडिया मार्फत हुन्छ उहाँहरूलाई चाहिँ जस्तो नेताहरूलाई जसरी तरसँग भनेर हजुरहरूले अपशब्द प्रयोग गर्नुहुन्छ नि कुनै पनि व्यक्तिलाई नेतालाई मात्रै होइन कुनै पनि व्यक्तिलाई त्यस्तो अपशब्द प्रयोग गरेर चाहिँ फेसबुक सञ्जालमा त्यस्ता कमेन्ट गरेर हामी कहिले पनि हाइलाइट भएन हामीले त जतिसक राम्रो कुरालाई अगाडि लिएर हामी अगाडि बढ्यो भने सबै कुरामा सकारात्मक सोचका भावनाहरूमा सबैमा सकारात्मक सोच हुन्छ आज लीला थापाले एउटो पिठ्यौमा बोकेको आमालाई बोकेर यत्रो भाइरल भएछ त्यस्तै सबैजनाले फेसबुक चलाउनुहुन्छ युट्युबहरू चलाउनुहुन्छ ट्विटर चलाउनुहुन्छ त्यसमा कस्तो कमेन्ट गर्ने त्यो कमेन्ट गर्दाखेरि त्यही अनुसारको कमेन्ट गर्नुहोस् कि एकतिर लीला थापाको विषय छ एकतिर नेताको कुरा छ त्यो कुनै पनि नेतालाई गाली नगरिदिनुहोस् मेन्सन गर्दाखेरि हाम्रो भीम उपाध्याय सरले मेन्सन गर्नु छ कति गाली गर्नुभएको छ कि उहाँलाई त यहाँको अब हो उहाँहरूको त अब केन्द्रमा प्रदेशमा बस्ने उहाँहरूको अवसर हो होइन उहाँहरूले त्यो पाउनुभयो चान्स पाउनु हामी सबै जनताले नै उहाँहरूलाई जितालाई त्यो ठाउँमा पुर्याउनु भएको त्यो ठाउँमा पुगिसकेपछि नेताहरूले पनि जनताको मनमा मस्तिष्क मस्तिष्कमा बसेर कुन कुरामा हामीले चाहिँ जनतासँग सहकार्य गरेर हामी अगाडि बढ्ने भन्ने नेताले पनि बुझ्नुपर्छ जितेर गए भन्दैमा ए म त यहाँ आइसकेँ भनेर भन्दैमा हामी सबै कुरा नेताहरू वञ्चित हुन पनि हुँदैन स्थानीय नेता जिल्लादेखि गाउँदेखि जिल्लादेखि प्रदेशदेखि केन्द्रसम्मका सबै कार्यकर्ताहरू हुनुहुन्छ सबैका कार्यकर्ताहरू हुन्छ सबैका कार्यकर्ताहरूसँग हाम्रा नेताहरूले सहकार्य गरेर राम्रो पक्ष के हो नराम्रो पक्ष के हो त्यो वस्तुस्थिति बुझेर विकास गर्नु भने कुनै पनि नेताले आलोचना गर्न आलोचना खेप्न पर्दैन भन्ने मेरो महसुस छ हुन त यो तस्विर भाइरल भइसकेपछि अथवा यत्रतत्र भइसकेपछि मिश्रित खालका कमेन्टहरू आएका छन् कतिले राम्रो पनि भन्नुभएको छ कतिले चाहिँ के भन्नुभएको छ तपाईँको व्यक्तिगत अथवा तपाईँको घर परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया छ अथवा तपाईँको मनमा चाहिँ के छ खुसी हुनुहुन्छ अझ के छ म त अब कारमा यो फोटो खिचिएछ फोटो पब्लिस गरिएछ भन्ने हुन्छ कि हुँदैन होइन कोही कोही एउटा दुइटा कुरा सुन्न आउँदा त मैले बेकारै नै मैले जति गरे पनि मेरो सेवा हो होइन मेरो मानवताको सेवा सधैँभरि सद्भाव रहिरहन्थ्यो तर केही केही कुरा एक दुई शब्दले चाहिँ मैले किन राखी हुम्ला जस्तो पनि लाग्छ केही केही कमेन्टहरूले गर्दाखेरि हुन्छ नि केही केही कमेन्ट शब्दहरूले मैले किन राखेको हुम्ला नराख्नु पर्ने रहेछ अहिले यत्रो भाइरल पनि भयो तर व्यक्तिगत स्वार्थको लागि भाइरल भएको पनि होइन सबैजनाले सिक्नुहुनेछ कि भन्ने आशाले पनि हो अनि त्यो बाटो मेन हामीलाई सबैभन्दा कुरो बाटो र पानी भन्ने कुरो हामीलाई आवश्यक अति नै आवश्यक जतिखेर पनि चाहिन्छ बाटोको त्यहाँ सुविधा छ भने अहिले म यहाँ बाटोमा मेरो घर छ र हजुरहरूलाई यहाँ आउन गाडी रोकेर आउन सजिलो भयो असुविधा भएको बाटोमा त भोलि होइन त्यस्तरी उहाँ फुपूलाई आमालाई बोकेर हिँड्ने अवस्थामा त बाटो भएन भने त अहिले त दिउँसोमा त अब जोले पनि बोकेर लिएर हिँड्छ रातिमा त त्यहाँ त अब लाइट सबैसँग सम्भावना हुँदैन अँधेरोमा छामछाम चुमचुम गरेर हिँड्न पर्ने स्थिति आउँछ त्यो स्थितिमा बाटो सही छ भने त अँधेरोमा पनि हामी हिँड्न सकिन्छ नि त अब यस्ता खालका कमेन्टहरू आउँदा राम्रै काम गर्दा पनि नराम्रा खालका कमेन्टहरू आउँदाखेरि त्यस्तो आरोपहरू लाग्दाखेरि यति लामो समयदेखि तपाईँ यहीँ स्वयंसेविकामा कार्यरत हुनुहुन्छ होइन स्वास्थ्य स्वयंसेविकामा रहेर काम गरिरहनु भएको छ कहिलेकाहीँ
काम गर्न अलिकति जाँगर नलाग्ने अथवा बेकार गरेपछि जस्तो हुन्छ? त्यस्तो हुँदैन. मैले किनभने तिनी अहिले यो कमेन्ट हेर्दैमा मलाई त्यस्तो भएछ. म 71 सालदेखि महिला स्वास्थ्य स्वयं सेविका काम गर्ने क्रममा मैले तिनी म आफै म स्वयं मलाई रियल पनि उहाँहरूले भन्नुभएको छ. उहाँहरूलाई मैले यो मिडियामा मैले उहाँहरूको नाम लिन चाहन्न, उहाँहरूलाई आक्षेप लगाउन चाहन्न. उहाँहरूले जे सोच्नुभयो जे बुझ्नुभयो त्यही अनुसारले म माथि आरोप प्रत्यारोप लगाउनु भयो. होइन, अब यो ठाउँ भनेको हाम्रो हो, यो ठाउँमा त अलिक कुच्न पाउने पनि शब्द त्यस्तो शब्द पनि मैले भोगेको छु बुझेछु. तर मलाई यो कमेन्टले मलाई केही असर गर्दैन. उहाँहरूको जे सोच थियो त्यही हो. उहाँहरूले मेरो प्रोफाइल खोलेर हेर्दा हुन्छ. लीला थापाले अहिले यो आफू भाइरल हुनको लागि र आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यसले यो मिडियामा राखियो कि राखेकी हो कि भनेर भन्दा पनि उहाँहरूले मेरो प्रोफाइल खोलेर हेर्नुहोस्. मैले प्राथमिक उपचारका हेर्नुहोस्, मैले सुत्केरी महिलाका हेर्नुहोस्, अन्यत्र आफ्नो स्वास्थ्य कोभिड सुरु हुँदाखेरिको मैले दिने सेवाहरू हेर्नुहोस्. तिनी सबै प्रक्रिया अहिले त अब मान्छेले भन्छ नि कि ठुलै बुटाको ओत गर्नु कि सानो बुटाको ओत गऱ्यो भने एकैछिनमा रुजाउँछ अरे. ठुला बुटाको ओत गऱ्यो भने एक दुई घन्टा रुजाउँदैन भन्ने बुढा पुरानो कहाँ छ नि. अब हाम्रो पूर्व सचिव हुनुहुन्न रहेछ, हाम्रो भीम उपाध्याय हुनुहुन्न रहेछ, उहाँले राखिसकेपछि यो धेरै भाइरल भएको. मैले पनि यस्तै कति पुगिसकेछ, हजारौँ पुगिसकेपछि मैले देखेको थिएँ त्यो कमेन्टहरू, अनि त्यसपछि लाइकहरू, होइन, मलाई दिएको हौसला प्रदानहरू उहाँहरूले गर्नुभएको छ. त्यो मैले त अपेक्षा राखेको पनि थिइनँ. उहाँको मन छोएछ भन्नु पऱ्यो नि, जुन मिडियाहरूको सबै मिडियाहरूको मन छोएछ. यस्तो गर्न सक्ने रहेछ नि त स्वयंसेविकाले, नसक्ने के रहेछ भन्ने उदाहरणीय छ. मेरो लीला थापाको मात्रै होइन यो पहिचान, अधिराज्यभरिका महिला स्वास्थ्य स्वयंसेविकाको पनि यो पहिचान हो. होइन, उहाँहरूलाई नि हौसला प्रेरणा भएको मैले महसुस गरेको छु. अनि अधिराज्यभरिको हाम्रो स्वास्थ्य क्षेत्रमा खटिनु हुने हाम्रा सहरहरूको पनि हौसला अगाडि बढेको छ. हेर्नुहोस् है, फल्नु ठाउँमा त्यहाँ स्वास्थ्य प्रमुख अथवा स्वास्थ्य इकाइका प्रमुख, स्वास्थ्य चौकीका प्रमुखहरू, त्यहाँका अनमी सबैजनाहरूले उहाँहरूलाई राम्रो कुराहरू, सकारात्मक कुराहरू उहाँहरूले सिकाउनु थियो र बाटो देखाउनु थियो र पो त्यो स्वयंसेविकाहरूले त्यस्तो गर्न सके. नै भने त शिक्षा लिनेबाट पनि त भर पर्छ नि. होइन, आफूले शिक्षा लिँदाखेरि कसरी लिने र कसरी आफूले व्यवहारमा लागू गर्ने भन्ने कुरा हुन्छ कि. अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ. यो भिडियो हेरेर बसिरहनु हुने दर्शकहरू तपाईँलाई अहिले धेरैले पनि चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि? उहाँहरूको लागि सम्पूर्णलाई मेरो हृदयदेखि नै नमन छ. यो अस्ति मैले 14 गते मैले त्यो फेसबुकमा अपलोड गरेको थिएँ फोटाहरू, अनि मैले थोरै लेखेर, अनि त्यसैको 14, 15, 16, 17 गते यो हाम्रो जुगुम राम्रो जुगुम अनि भीम उपाध्याय सर उहाँहरूले सेयर गरेको कारणले गर्दाखेरि जताततै समग्र अधिराज्यभरि र विश्वमा पनि, अब अमेरिका जस्तो देशमा पनि महिला स्वास्थ्य स्वयंसेविकाहरूको त्यहाँ पनि हाम्रो प्रभाव परेको मैले महसुस गरेको छु. र कमेन्ट पनि राम्रै गर्नुभएको छ. नराम्रो कमेन्ट गर्नेलाई नि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. नराम्रो कमेन्ट कसैलाई, लीला थापालाई मात्रै होइन, कसैलाई पनि नगरिदिनु होला. हामी चाहिँ हामीले पहिलो पाठशाला भनेको परिवारबाट सिक्ने हो. हामीले छोराछोरीलाई जस्तो शिक्षा दिन्छौँ छोराछोरीले नि त्यस्तै शिक्षा लिने हुन्. यो फेसबुक सञ्जाल भन्ने कुरो पनि त्यही हो. हामीले जसरी सकारात्मक सोचले हामीले फेसबुक सञ्जाल चलायो भने त्यही सकारात्मक सोचले नै फेसबुक सञ्जाल चल्छ, युट्युबहरू चल्छ, पत्रपत्रिकाहरू चल्छ. मैले त्यो भन्न चाहन्छु. र मैले यदि सबैलाई को नाम लिन छुटेको छ, मैले बोल्ने क्रममा तलमाथि भएको छ भने त्यसमा म क्षमा प्राप्ति गर्न चाहन्छु. र सम्पूर्णलाई मेरो धन्यवाद छ. अनि यहाँ हाम्रो मिडिया भाइहरूले मलाई बिहान बाबुराम पाण्डे भाइले मलाई भिडियो कल गर्नुभएको थियो, दिदी म हजुरलाई भेट्न आउँदैछु है, थोरै इन्टरभ्यू लिन छ भनेर भन्नुभएको थियो. हुन्छ भने त्यतिखेर म जताततैबाट फोन पनि आइरहेको थियो. म आज म रुन्न भन्दा पनि मेरो भित्रैदेखि त भन्छ नि जस्तो बर्खा मासमा धेरै पानी झरी पऱ्यो भने मूल फुट्छ भने जस्तै मेरो पनि भित्रैदेखि त्यस्तो आत्मा अब खुसी भनौँ, दुई चिज छ. खुसी पनि पाएछु मैले पीडाका कुरा, पीडाका तिनी शब्दले पनि मेरो
आँसु झरिरहेछ। अनि त्यो हजुरले भन्नु होला नि मिडिया फेरि उता पिठ्यूमा आमा बोकेर भाइरल भयो, उता फेरि मिडियामा आएर मिडियाका युट्युबरसँग रोएर भाइरल भयो भनेर नसोचिदिनु होला। मैले अहिले आफ्नो मनलाई म आफै परिवर्तन गर्न चाहिरहेको छु। अब एक दुईवटा कतिजना मिडियामा म मेरो आँसु हजुरहरूले देख्नुभएको होला, अब कतिपय मिडियामा म आफ्नो मनलाई सम्हाल्दै अगाडि बढ्ने कोसिस गरिरहेको छु भन्दै र सम्पूर्णलाई, सम्पूर्ण नेपाली अथवा विदेशमा बस्ने सम्पूर्ण नेपाली, विदेशमा रहनुभएका विदेशका विदेशीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। हजुरको साथ सपोर्ट हौसलाले म आज यो ठाउँसम्म आएको छु र अगाडि बढ्ने कुरालाई पनि हजुरहरूको साथ र सपोर्टले म जहिले पनि यो समाजमा बसिन्छन् गुल्मी दरबार गाउँपालिकामा मात्रै लीला थापा बस्दाखेरि राम्रो काम गर्ने होइन, यो गुल्मी दरबार गाउँपालिका भोलि बिहान मैले छोड्दै गर्दा पनि म अन्यत्र ठाउँमा गएर बस्दा पनि मैले मानवताको भावना सधैँभरि सद्भाव रहिरहनेछ भन्ने मैले अपेक्षा राखेछु। हजुरहरूलाई धन्यवाद छ। हुन्छ, कसले के भन्छ भन्दा पनि आफूले राम्रो काम गर्ने हो, तपाईँलाई अझै राम्रो काम गर्ने जोस जाँगर अठोट आओस् भन्दै आजकोलाई हामी छुट्टिन्छौँ है त। हस् त, धन्यवाद, नमस्कार।